यो मोटरसाइकल हराउने र यसको खोजी हुने, खोजी गरेपछि मोटरसाइकल हस्तान्तरण गर्ने यो क्रम चाहिँ लामो समयदेखि चलिरहेको छ र अहिले पनि त्यही अवस्थामा छौँ हामी। तर हामी अब चाहिँ मोटरसाइकल खोज्ने हस्तान्तरण गर्ने मात्रै होइन, मोटरसाइकल हराउनै नदिने केही उपाय गर्नुपर्छ भनेर अस्तिदेखि हामीले चाहिँ अस्तिको कार्यक्रममा, योभन्दा अघिल्लो कार्यक्रम पनि मैले बोलिरहेको छु। र मोटरसाइकल हराउन नदिन चाहिँ के गर्ने भन्नेमा चाहिँ हामी अलिकति चिन्तित हुनुपर्ने, चिन्तन गर्नुपर्ने, सोच्नुपर्ने अवस्थाहरू चाहिँ छ। मोटरसाइकल हराउने अनि खोज्ने, फेरि ल्याएर बुझाउने अनि चोर्नीलाई चाहिँ कारवाहीको दायरामा ल्याउने मात्रै होइन, मोटरसाइकल हराउनै नदिने चाहिँ अब के गर्ने भनेर सोच्नुपर्छ हामीले। र मोटरसाइकल हराउनै नदिनको लागि चाहिँ प्रहरी मात्रै होइन, मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई। मोटरसाइकल धनी पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, त्यत्तिकै चाहिँ नि मोटरसाइकल धनीले पनि चनाखो हुनुपर्छ। हामी जति चाहिँ मोटरसाइकल चोरी नहोस् भनेर सचेत छौँ, मोटरसाइकल धनी पनि त्यत्तिकै चाहिँ नि सचेत हुनुपर्छ। मेरो साधन चोरी नहोस्, मैले ठिक ठाउँमा राखेको छु कि छुइनँ, मैले चाहिँ एकान्त ठाउँमा पो राखेँ कि, मैले राख्ने बेलामा आफ्नो चाहिने सुरक्षाका उपायहरू पर्याप्त गरे कि गरिनँ, यी कुराहरूमा उहाँहरू चाहिँ चिन्तित हुनु जरुरी छ।